दाइ सरी भन्नु भाइले भनेको सरी रे यो लाइभ काटेँ भने मैले कटाएको हो क्या किनकि त्यो लास्टै इन्फर्मेटिभ दिँदै गयो क्या होइन बोर भयो होला भनेर मैले एकछिन ब्रेक गरिदिएँ होइन अनि वेलकम ब्याक होइन वेलकम ब्याक अनि सरी थियो हाम्रो सानो टेक्निकल डिफिकल्टिजको लागि हाम्रो बिहाइन्ड द क्यामेराको टोलीहरू अलिकति धेरै ह्यान्सी भएर होला आफ्नो मेकअप मात्रै गर्नु भ्याए होइन क्यामेरामा भ्याएन होला त्यो भएर अब भन न अब तिमीले के भन्नु सो त्यही इन्फर्मेटिभ कुरामा जोइन गरौँ होइन अनि मैले भनिहालेँ 15 लाख नेपालीले रोजगारी गुमायो त्यसमा पनि 6,40,000 चाहिँ जो विदेशमा काम गरिराख्नु भएको थियो उहाँहरू पढ्नुभयो अनि त्यो बाहेक अर्को चाहिँ बिगेस्ट न्युज भनिदिनुलाई तर त्यसलाई इन्टरनेसनलमा भन्नु नेसनलको भनिदिनु बिगेस्ट न्युज चाहिँ के भन्दाखेरि नेपालले चाहिँ पोलिटिकल म्याप रिलिज गर्यो जुनमा चाहिँ कालापानी लिम्बुलेक र लिम्बुया धारालाई चाहिँ समेटेर लिम्बुया धारालाई चाहिँ समेटेर नयाँ म्याप रिलिज गर्यो जसले चाहिँ हाम्रो छिमेकी देशलाई एकदमै टाउको दुखाइको विषय भयो अनि हाम्रो गभर्मेन्टमा रहेको सरकारलाई चाहिँ हाम्रो मतलब जो सरकारमा छ उहाँहरूलाई चाहिँ एउटा चाहिँ के भन्छ सिम्पाथी बटुल्ने बाटो पनि भयो होइन अनि त्यसपछि अर्को भनेको चाहिँ त्यो बाहेक अर्को भन्दाखेरि के भनिदिउँ भन्दाखेरि नेपालको पार्लियामेन्ट हाउस रिप्रेजेन्टेटिभ हाउस के भन्छ दाइ संसदलाई चाहिँ प्रधानमन्त्री रिप्रेजेन्टेटिभ हाउस पार्लियामेन्ट हाउस पनि भन्छ क्या पार्लियामेन्ट हाउस पनि भन्छ क्या संसदलाई चाहिँ हाम्रो 2/3 सरकार भएको प्रधानमन्त्रीले पनि विघटन गर्नुभयो जुन चाहिँ संविधानको विपरीत छ अनि त्यही सिफारिसलाई चाहिँ अनुमोदन गर्दै हाम्रो राष्ट्रपतिज्यूले चाहिँ मध्यावधि चुनावको पनि घोषणा गर्नुभयो मिड टर्म पोल्सको लागि पनि उहाँले घोषणा गर्नुभयो जुन चाहिँ वैशाखमा 2 तहमा हुने भनेको छ मतलब वैशाख 17 गते र 27 गतेको कुराहरू भएको छ इन्फर्मेटिभ कुरा छ है गाइज हामी जहिले पनि हावा कुरा गर्छौँ है तर आजकल पुरै सोशल स्टडिजको हामी जुम क्लासमा बसिरहेको छ मलाई चाहिँ भइरहेको छ हैन तर जसलाई युजफुल अनि इन्फर्मेटिभ लाग्छ कमेन्ट डाउन किन भन्दाखेरि यो मतलब एकदमै हाम्रो 3 जनाको विशाल टिमले रिसर्च गरेर अनि त्यसपछि नेपाल र चाइनाले फर्स्ट टाइम सगरमाथाको हाइटलाई मेजर गर्यो अलिकति बढेर सगरमाथाको हाइटलाई चाहिँ नेपाल र चाइनाले फर्स्ट टाइम मिलेर मेजर गर्यो अनि दुवै देशले मेजर गरेको हाइट बराबर आयो यसमा चाहिँ कुनै पनि त्यो के भन्छ एग्रिगेटलाई पनि मेजर गर्नु परेन किन भन्दाखेरि दुवै देशले मेजर गरेको हाइट बराबर आएको थियो अनि नेपालको सगरमाथाको हाइट चाहिँ अहिले के भयो भन्दाखेरि 8,448.86 मिटर भयो 8,886 चाहिँ थोरै सेन्टिमिटर हाइट बढेको छ अनि यो चाहिँ नेपाल र चाइनाले संयुक्त त्यो रिसर्च मतलब मेजर गरेको कारण यसलाई चाहिँ अहिलेसम्म त्यो अफिसियल पनि मानिएको छ है मैले भर्खर कमेन्ट हेरेँ हैन सिसिल भाइको आजको त कस्तो बोरिङ भयो भाइ भने मैले के सोचेँ भर्खर बिहान अनलाइन क्लास पढेर अनलाइन क्लास पढिरहेको जस्तो लागिरहेको ल त्यसो भयो अहिलेलाई थोरै ब्रेक लिदिउँ अनि त्यसपछि अर्को विशेष न्युज सुनाइदिउँ न त होइन इन्डियाले चाहिँ टिकटक र पब्जी ब्यान गर्यो त्यही हो इन्डियाले टिकटक र पब्जी ब्यान गर्नुमा तपाईले के लाग्छ त मलाई त उस्तो लाग्छ जस्तो लाग्छ टिकटकको त फेमस स्टारै हो अनि त्यो हो हैन अनि पब्जी फ्यानै हो नि एउटा भिडियो बनाएको 5 लाख भाइ ओली लाइभमा चाहिँ त्यो कपडाहरु चेन्ज गर्ने वाला के भन्छ त्यसलाई के भन्छ तर भिडियोमा ढ्याङ गरेर कपडा चेन्ज गर्ने त्यो वाला भिडियो बनाएन यस्तो आउने ड्रेस चेन्ज गरे नि फु गरेर त्यो पिठो उडाउने अनि तपाईलाई टिकटकमा त्यो टिकटक इन्डियाले ब्यान गर्नुमा चाहिँ उसको हात छ जस्तो लाग्छ नि पब्जी ब्यान गर्नु चाहिँ मलाई खुट्टा छ जस्तो लाग्छ पब्जी भन्ने कुरा उसलाई मन पर्दैन क्या त्यो पनि हैन मैले त्यस्तो पर्टिकुलरली भन्न खोजेको छैन मैले आजसम्म भनेको पनि छैन मलाई तर भनेको छैन तर इन्डियाले भनिरहेको अनि अरु के ब्यान भयो के ब्यान भयो ए ब्यान मात्र हैन अरु के कुन ब्यान भएको बेललाई त्यो खोइ थाहा मलाई यादै छैन हामी त हेरिरहेको त्यसमा नजाउँ न हो त्यसमा नजाउँ तर मलाई याद पनि छैन म खासै हेर्दैन के भएर याद कहाँ चाहिँ हेर्दिन होइन रेगुलर हेरिरहेको हुन्छु मलाई ब्यान भएर पनि कुनै फरक परेको छैन त्यस्तो भन्नु हुँदैन किनकि त्यो सरकारले ब्यान गरेपछि कसरी हेरिरहेको सबै सरकारले ब्यान गराएको क्या तर कसरी हेरिरहेको छ
अहिले इलेक्सन भयो साइबर क्राइमले उठाएर कसरी हेरिरहेको छु भन्दाखेरि यसरी हेरेर चाहिँ यही हुन्छ होइन हेरेर चाहिँ यही हुन्छ डिटेलमा गयो अर्को यसो गरौँ न त ल आज चाहिँ होइन अब हामीले हाउ वाज योर 2020 को टपिक थियो नि त हाम्रो त मेन तपाईँहरूले आउट अफ टपिक जानुभयो आउट अफ टपिक होइन क्या त्यो 2020 मा भइरहेको घटनाहरू थियो अनि अडिसन चाहिँ थोरै थोरै तपाईँदेखि सुरु गरौँ न त तपाईँको 2020 चाहिँ कस्तो मेरो 2020 50-50 भयो क्या हो साथै 2020 50-50 टाइपको भयो क्या रमाइलो पनि भयो होइन अब लकडाउन भन्यो नर्मली सुत्ने मात्रै काम भयो आफ्नो त्यो भनेर त्यही रचाइने होइन अनि अर्को चाहिँ के भन्दाखेरि काम पनि अब लकडाउनमा भए पनि अलिअलि त काम गर्नु पऱ्यो बाँच्नु पऱ्यो होइन अलिअलि काम पनि गरेँ अलिअलि रमाइलो पनि गरेँ अलिअलि घुमघाम पनि गरेँ होइन सबै चिज गरेँ त्यही भएर 50-50 भयो अभिसनको चाहिँ कस्तो भयो अभिसनको चाहिँ 60-30 थ्याङ्क यू फर आस्किङ वेलकम अनि बाइ द वे तपाईँहरूको 2020 नि कस्तो भयो प्लिज डु सेयर है तपाईँहरूको 2020 जस्तो भएको भयो भयो कि भएन होइन मेरो 2020 चाहिँ कस्तो भयो भन्दाखेरि है कस्तो भयो मलाई त 2020 हो मेरो 2020 चाहिँ कस्तो भयो भन्दाखेरि काम पनि अलिअलि भयो दाइले भने जस्तो पेट पाल्नु परिहाल्यो पेट पाल्ने काम पनि गरियो सुत्ने त अब सुत्ने काम पनि भयो अनि त तिम्रो त वर्क फ्रम होम वर्क फ्रम होम थियो अनि त्यसपछि वी अल विस त्यो जसले पनि 2020 मा अनेक कुरालाई मतलब त्यो फेस गर्नु पर्यो अनि त्यसपछि सबैजनालाई हामी स्पिडी रिकभरी त्यो मैले यस्तो सोचेँ क्या हामी नेपाल चाहिँ अलिक स्ट्रङ पनि छ यस्तो चिजहरूमा भुइँचालो पनि रिकभर गर्थ्यो हामी चाँडो होइन कोरोना पनि रिकभर गर्यो तर रिकभर पनि हामी पेलेरै गर्ने क्या पेलेरै गर्ने त्यस्तो टाइपको भइसक्यो क्या हाम्रो अब इम्युनिटी पावर पनि बढेर अनि मतलब आफ्नो बल्ने त हो मेन र आफ्नो मात्र हामी कस्तो छौँ भन्दाखेरि हामी खुसीमा बढी रमाउन चाहन्छौँ क्या जसले पनि 2020 र स्टिल सर्भाइभ गरिराख्नु भएको छ धेरै कुराले तपाईँहरूलाई इफेक्ट गरिरहेछ भने हाम्रो टिम विथ अस विस यु भेरी बेस्ट फर यो 2021 अनि 2020 जे जस्तो भयो भने कङ्ग्रेचुलेसन यु हेभ सर्भाइभ द्याट यु हेभ मेड इन्टु 2021 तर 2020 मा जति सर्भाइभ नगर्नु भएको मान्छेहरूले के भन्छ त्यसलाई हार्दिक श्रद्धाञ्जली हाम्रो मौन धारण नै गर्दैछ क्या मौन धारण भन्ने कुरा गर्दै गरौँला तर हृदयदेखि वी सबैजनालाई एकदमै हार्दिक श्रद्धाञ्जली अनि त्यसपछि इङ्ग्लिस आइहाल्छ क्या तपाईँहरू मलाई त्यही भएर नबोल्नु सो सबैजनालाई 2021 को फेरि पनि एकचोटि हार्दिक शुभकामना अनि प्लिज डु कमेन्ट हाउ वाज योर 2020 हाउ वाज योर 2020 कस्तो मलाई मैले कतिखेर सोध्नुहुन्छ भने म कुरेर बसिरहेको थिएँ हेरेको हेरेछु सोध्नै हुँदैन यता हेर्छु मेरो पनि काइन्ड अफ मिक्सचर जस्तै भयो भनौँ न ह्याप्पिनेस स्याडनेस सबैको यो वर्षको 2020 चाहिँ होइन मलाई अभिसन्ने हिजो टपिक अस्तिको वर्षको होइन हिजो अभिसन्ने टपिक थियो क्या भोलिको हाम्रो टपिक चाहिँ हाउ वाज यो 2020 भनेर मलाई त तपाईँको नाम लिन्छ जस्तो लाग्यो होला तर शनिबार मैले सबै कुरा डिसाइड गरेपछि बल्ल सुमितालाई थाहा भए ठिकै छ नेक्स्ट टाइम म एक्लै गर्छु सुन्नु अनि होइन अनि अभिसन्ने टपिक दियो नि त अनि अघि मैले सोचेन कि हिजो चाहिँ के कस्तो भयो भनेर अनि अघि बाटोमा आउने बेला हिँड्दै आइरहेको थिएँ सोचिरहेको थिएँ कि हाउ वाज माई 2020 भनेर अनि यस्तो स्टार्टिङदेखि रिकल गर्दै आयो अनि आउँदाखेरि त यही आइपुगिसकेको छु क्या सोच्दा एक्चुली सोच्नु चाहिँ के सोचेँ भने हल्का फ्रस्ट्रेटिङ थियो होइन हल्का रमाइलो थियो अब 2020 को स्टार्टिङमा चाहिँ रमाइलो नै भएन है कति धेरै रमाइलो पार्टहरू पनि थियो कि होइन अब त्यो चाहिँ एकछिनमा सेयर गरौँला होइन अहिले आउँछ नि बिस्तारै होइन फर्स्टमा चाहिँ रमाइलो भयो अनि बिचमा एउटा पोइन्टमा आएर चाहिँ अब भाइरसले गर्दा लकडाउन भयो नि त अनि लकडाउन भएपछि घरमा बसिराख्दाखेरि चाहिँ फर्स्टमा चाहिँ एकदम एक्साइटमेन्ट फिल भइरहेको थियो कि किनकि अब पहिला फ्यामिली टाइम मिल्दैन थियो होइन त्यो एउटा सिचुएसनमा आएर चाहिँ एउटा फ्यामिली टाइम पनि भयो कि फ्यामिलीसँग बस्ने रमाइलो गर्ने तपाईँ भन्नुहुन्छ होइन त्यो क्यारम बोर्ड लुडो त हामीले यति खेल्यो होइन एउटा फ्यामिली टाइम भयो होइन होइन त्यो यस्तैवालै खेल्छ कि अनि त्यो भयो होइन अनि त्यसपछि लाएर पछि अब बिस्तारै होइन टाइम मुभ्स अन होइन
बिस्तारै चाहिँ हल्का फ्रस्ट्रेटिङ पनि भयो, अब बोरिङ पनि भयो नि त घर बसिराख्दा नयाँ कुराहरू केही नगर्ने, हल्का अब डिप्रेस टाइप पनि भयो। तर अपार्ट फ्रम एभ्रिथिङ होइन, हाम्रो 2020 पनि सक्यो एन्ड स्टिल वी आर ह्याप्पी एन्ड स्ट्यान्डिङ इन फ्रन्ट अफ यु अल। त्यही हो अपार्ट फ्रम एभ्रिथिङ के अरे सबै कुराको बावजुद हामी स्टिल तपाईँहरूको अगाडि यसरी बसेर होइन हाम्रो कुराहरू सेयर गरिरहेको छौँ, हामी खुसी छौँ। आशा गर्छु तपाईँहरू पनि खुसी भएर 2021 को स्टार्ट गर्नुहुन्छ। त्यही हो, मेरो चाहिँ त्यस्तै भयो मिक्स सर। अनि त्यसरी यहाँ कमेन्टहरू सिसी भाइको होइन ह्याप्पी टोपी दिवस आज टोपी दिवस पनि टोपी दिवस पनि हो। आज चाहिँ नेपाल त टोपी छैन क्या त्यो टोपी छैन वा सही पर्दा, तर आज चाहिँ नेपाल अन्तर्राष्ट्रिय टोपी दिवस हो। यसमा चाहिँ हाम्रो राष्ट्रिय टोपी ढाका टोपीलाई चाहिँ विशेष गरेर प्रमोट गर्ने के अरे उद्देश्यले चाहिँ नेपाल अन्तर्राष्ट्रिय प्रोग्राम त्यस्तो केही पनि हुन्छ त अनेक हुन्छ, तर यसपालि मेबी कोरोनाको कारणले भएन होला। आज राष्ट्रिय पोसाक दिवस भनेर माइती घरमा थोरै ग्यादरिङ पनि भएको थियो होला। सो सबैजनालाई हार्दिक शुभकामना। अनि अर्को कुरा चाहिँ हामी के अरे 21औं शताब्दीमा छौँ, हाम्रो देशले पनि कायापलट गरिसकेको छ, तर पनि हामीले आफ्नो पहिचान, आफ्नो राष्ट्रिय पोसाक अनि हाम्रो राष्ट्रिय पहिचानहरूलाई चाहिँ गुमाउनु हुँदैन। सो कहिले काहीँ लगाए पनि मनदेखि खुसी भएर देशको सम्मान अथवा राष्ट्रको त्यो पोसाकको सम्मानमा चाहिँ। तर होइन लगाउनु चाहिँ मन लाग्छ मलाई चाहिँ, मलाई पनि मलाई सक्दैन र पनि लगाउनु सबैजनालाई हो लगाउनु हुने हो। सबैजनालाई अन्तर्राष्ट्रिय नेपाली टोपी दिवसको हार्दिक शुभकामना। अनि त्यसपछि यहाँ शिशिर भाइले भनिरहेछ 2020 चाहिँ उसको एकदमै मोटो भयो। दुब्लो चाहिँ दुब्लो भइसकेर कस्तो दुब्लो तपाईँहरूलाई थाहा नै छैन। उसको दिदीले गर्दा होला अनि त्यसपछि अर्को कमेन्ट आएको छ, रिवेश ब्रोले कमेन्ट गर्नुभएको छ ह्याप्पी न्यु इयर गाइज। ह्याप्पी न्यु इयर दाइ। तपाईँ विश्वको जुनसुकै कुरा भयो पनि तपाईँलाई एकदमै शुभकामना। अनि हामी सबैजनाले एकदमै सम्झेको छौँ। मनिषाले लेखेको छ मेरो चाहिँ रमाइलो नै भयो, दुःख नि भयो, सबै भयो, कवि खुसी कवि गम, जिन्दगी यस्तै त हो। हामी यस्तै त हो नि। अनि त्यसपछि यहाँ कल्पना श्रेष्ठ लेख्नु भएको छ एथविटले सबैलाई सँगै गरायो। अनि त्यसपछि कोभिडले चाहिँ टाढा टाढा गरायो अरे। है खतरा खतरा हान्थ्यो, तर यसमा सेन्स पनि छ क्या दाइ। जस्तै कस्तो भन्दाखेरि सधैँ सँगै बसिराख्नु पनि स्वास्थ्यको लागि हानिकारक छ। किन जस्तै कोरोना अथवा कोभिड चाहिँ तपाईँ जति नजिक हुनुहुन्छ त्यति हानिकारक छ नि त दाइ। तर यो त कोभिडले गर्दा न त सँगै भएर हाम्रो नि सँगै भएर हाम्रो। अनि टिमसँग अरू के छ? अनि त्यसपछि अबलाई चाहिँ इन्टरनेसनलमा जाऊँ न त है। इन्टरनेसनलमा फ्लाइट चढौँ है, फ्लाइट चढौँ। सो टेक अफिङ फ्रम नेसनल न्युज टु इन्टरनेसनल न्युज। सबैजनालाई नमस्कार, स्वागत छ अन्तर्राष्ट्रिय समाचारमा। के भन्दाखेरि अन्तर्राष्ट्रिय समाचारमा चाहिँ अहिले के भइरहेछ भन्दाखेरि मेन कुरा दाइलाई पनि थाहा हुन सक्छ, सबैलाई थाहा छ। युएसए र इरानको चाहिँ अलमोस्ट वार जस्तै भयो। जब त्यो युएसले चाहिँ ड्रोन स्ट्राइक गर्यो इरानमा चाहिँ के गर्यो भन्दाखेरि इरानको के भन्दाखेरि म पढ्छु लगाइ भन्दाखेरि इरानको होइन के भन्छ त्यो कासिम सुलेमानी जो चाहिँ लिडर अफ इस्लामिक रिभोल्युसनरी गार्ड जो इस्लामिक त्यो आर्म फोर्सको चाहिँ जो लिडर थियो उसलाई चाहिँ युएसएले त्यो ड्रोन अट्याकमा मारिदियो इरानको जो लिडर थियो। अनि जसको कारणले चाहिँ इरानले पनि एक दुईवटा मिसाइलहरू आक्रमण गर्यो युएसएको बेसमा, जहाँ चाहिँ उनीहरूले इराकमा बसिरहेको थियो। इरानले त्यहाँ अट्याक गर्यो अनि इराकको अलमोस्ट पपुलेसनलाई पनि इफेक्ट गर्यो अनि अलमोस्ट नेपालीहरूलाई पनि इफेक्ट गर्यो, जो चाहिँ युएसको बेस क्याम्पमा एज अ त्यो के भन्छ हेल्पर काम गरिरहेको थियो उहाँहरूलाई पनि एकदम इफेक्ट गर्यो। जसले चाहिँ के भन्छ दाइ त्यो बङ्कर कि केमा जान बाध्य गरायो क्या, त्यो अन्डरग्राउन्ड हुनलाई बाध्य गरायो होइन। त्यो चाहिँ वान अफ द बिगेस्ट न्युज थियो। तर त्यसपछि फेरि यहाँ भन्छु क्या म सिसी भाइको फेरि आइसक्यो सोसल पिरियड फेरि सुरु भयो। सोसल पिरियड सुरु भयो गाइस, तर एकदमै इन्फर्मेटिभ काम लाग्छ। यही चिज चाहिँ आज अलिकति सम्झेर भोलिको क्लासमा सोसल क्लासमा गएर चाहिँ यही चिज भन्यो भनेदेखि खतरा हुन्छ। सो यो चाहिँ 2020 को बिगिनिङमा भएको थियो। अनि त्यसपछि अर्को के भयो भन्दाखेरि
एकदमै वर्ल्डमै मतलब रेसिजमको एउटा मुद्दाले चाहिँ एकदमै बढी त्यो प्रकाशमा आयो, मतलब लाइटमा आयो, हाइलाइटमा आयो, जसमा चाहिँ जज फ्लोइड नामको एउटा नागरिकलाई चाहिँ अमेरिकन पुलिसले चाहिँ त्यो $20 एउटा केसमा चाहिँ त्यो पनिस गर्दा गर्दै रोडमै उहाँको चाहिँ डेथ भएको थियो। अनि वी विश हिम रेस्ट इन पिस। अनि त्यसपछि सबैजनाले रेसिजमको अजेन्समा चाहिँ मतलब आवाज उठाउँ, रेसिजममा चाहिँ जानु भएन, मनमा लाग्ने गरी। अनि अर्को बिगेस्ट न्युज भनेको चाहिँ अब युएसए जहिले पनि वर्ल्डको सेन्टराइजमा पर्छ, जहाँ चाहिँ जो बाइडेनले चाहिँ डोनाल्ड ट्रम्पलाई बिट गर्दै चुनाव जित्यो। अमेरिकाको नयाँ राष्ट्रपति हुनेवाला छ जो बाइडेन। अनि त्यो चाहिँ मतलब सबैजनाले वर्ल्डकै लागि गुड न्युज मानेको छ। अनि त्यसपछि अर्को भनेको भइसकेको छैन, अझै पनि स्टिल डोनाल्ड ट्रम्प प्रेसिडेन्ट। अनि अर्को भनेको चाहिँ अस्ट्रेलियाको बस फायर भन्नेले चाहिँ अस्ट्रेलियाको डढेलोले चाहिँ विश्वकै ध्यान आकर्षण गर्यो। अनि जसले चाहिँ के गर्यो भन्दाखेरि दाइ कति जलाएछ भन्दाखेरि 18.6 मिलियन एकड़ चाहिँ जलाएछ क्या दाइ। त्यो भनेको जति हुन्छ, त्यो भनेको तपाईँको 18 लाख के अरे 18,06,000 स्क्वायर किलोमिटर जति पर्छ, जुन भनेको चाहिँ नेपालको पुरा क्षेत्रफलभन्दा बढी हो क्या, बढी हो, एकदमै बढी हो होइन। अनि त्यसपछि अब कोरोनाको केस त भन्नु परिहाल्यो। 8,38,09,741 जना चाहिँ अहिलेसम्म वर्ल्ड वाइड कोरोनाको इफेक्टेड भइसक्यो। अनि त्यसमा चाहिँ के भयो भन्दाखेरि 18,25,780 चाहिँ डेथ भयो, भेरी स्याड न्युज होइन। अनि त्यसपछि 5,93,25,768 चाहिँ रिकभर भइसक्यो। सो सोसल पिरियड सक्यो। तर त्यसपछि म यहाँ पूजाजनलाई आइहाल्नु पर्छु ल। ओके दाइ। विष्णु भाइलाई हेलो होइन, अनि वेलकम। अनि आज गफसप होइन कि आज यो भाइले हल्का के भन्छ पाठनको हल्का के दिँदैछ होइन। अनि पूजा लोप्सलाई पनि हेलो, अनि त्यसपछि वेलकम होइन। अहिले हामीले जति भनिरहेको छ यो हजारौँको सङ्ख्यामा त हाम्रो मान्छेहरू मात्रै हो नि त, यो बिचमा बस्ने मान्छेको मान्छेहरू अनि वाट डु यु वान से अस्ति हामीले अब 2021 वाट डु यु विश फर 2021 क्या 2021 को लागि चाहिँ विश गर है, तीनटा मात्रै विश सोचेर गर्छु ल। नाइ मेरो चाहिँ 2021 को लागि केही विश छैन। 2022 मा जानु उडेर जानु मन छैन मेरो। विश चाहिँ छैन, तर प्लानिङ के होला नि? प्लान्सहरू भन्दा पनि म चाहिँ अब 2021 मा चाहिँ अझ हुन्छ नि लो एक्सपेक्टेसन्समा गोइङ विथ द फ्लो के, जता गइन्छ त्यतै जता पिरतीको बाटो चलाउला मायाको अस्मिता श्रेष्ठलाई पनि हेलो होइन। अनि ह्याप्पी न्यू इयर टु एभ्रीवन। गाईको चाहिँ भन्नु नि त, तपाईँको चाहिँ 2021 मा के प्लान्सहरू छ? 2021 मा मेरो प्लान छ पनि, तर कस्तो खालको भन्नु है। 2021 मा मेरो प्लान के छ भने मिल्यो भनेदेखि के बिजनेस गरौँ भन्ने सोचिरहेको छु होइन। तर बिजनेस यहाँ सकिनु भने कहीँ अरू ठाउँमा गएर भने बिजनेस गरौँ, अनि त्यो पनि सकेन भनेदेखि चाहिँ आएर बिहे गरौँ होइन। अब त त्यो सोच्नु पऱ्यो होला नि त। मेरो 2021 को प्लान चाहिँ के छ भन्दाखेरि बाइक ल्याएको लोनमा लोन फिक्स लोन नभन्दा भाइ तिमी गफ नहाल्नु सक्दै। बाइ द वे गाइस, तपाईहरुको पनि 2021 को प्लान के छ हैन, डु शेयर हैन, कमेन्ट मार्फत शेयर गर्न सक्नुहुन्छ। अनि अर्को चाहिँ अब तपाईले चाहिँ हैन 2020 मा चाहिँ के कुराहरु सिक्नु भयो र लाइक तपाईं इफेक्टिभ कुराहरु तपाईले सिकेको कुराहरु बताइदिनु। त्यो सम्झेपछि मलाई याद आउँछ के हुँदैन कहिले के सम्झेको याद आउँछ। 2021 मा हामीले एक दुईटा कुरा चाहिँ सिक्यौं। 2020 मा 2020 मा हामीले एक दुईटा कुराहरु सिक्यौं। एउटा सर्भाइभ गर्न पोइन्ट हैन सबैभन्दा इम्पोर्टेन्ट। अनि हामीलाई कहिले पनि थाहा छैन हामीलाई पैसा चाहिन्छ, हामीलाई चाहिँ मतलब हामी चाहिँ यो घर भन्दा बाहिर जान सकिदैन, हामीलाई सबै कुराले बाँधेर राख्छ, तर पनि हामीलाई खानुपर्छ भनेर त कहिले पनि थाहा छैन। त्यो कुराले चाहिँ के रियलाइज गरायो भन्दाखेरि सेभिङ्स भन्ने कुरा राख्नुपर्छ भन्ने रियलाइज गरायो। त्यो चाहिँ मलाई सबभन्दा धेरै रियलाइज गरायो। अनि त्यसपछि अर्को कुरा के रियलाइज गरायो भन्दाखेरि जहिले पनि बाहिरको दुनियाँ होइन, घर परिवार पनि केही हो भन्ने कुरा रियलाइज गरायो। तर इरिटेट पनि गरायो। फिक्स हो। अनि अर्को कुरा भनेको हामीले कोठैमा बसेर एउटा कम्प्युटर अथवा फोनको सहारामा पनि धेरै काम गर्नुपर्छ, मतलब गर्न सकिन्छ भन्ने कुरा पनि सिकायो।
अनि अर्को कुरा भनेको चाहिँ सधैँ सबैसँग हुनु मात्र पनि ठुलो कुरा होइन भन्ने पनि खतरै दिन्छ त यो भनेको एकपालिको I like that. थ्याङ्क यू अनि यसपछि मलाई के भन्नु मन लागेको छ यार शिशिर भाइले के लेखेको छ यार मेरो त सुमितको बिहे खाने हो खाने छ अरे दाइको ल्याएर सुमित दाइको बिहे खाने मेरो बेस्ट फ्रेन्ड हो नि त त्यो 2021 बेस्ट फ्रेन्ड हो नि त मेरो 2021 मा चाहिँ के हुन्छ भन्दाखेरि सुमित दाइको बिहे चाहिँ 2020 सम्झिनु सम्झिने अनि सन्दीपाको बिहे चाहिँ 2020 मै हुन्थ्यो भन्ने कुरा थियो तर के भयो रे भन्दाखेरि कोरोना भन्दा ठुलो भाइरस चाहिँ हाम्रो सन्दीपा जस्तो लाग्यो रे अनि त्यसपछि 2021 पछिको दिनहरू पनि किन खराब गर्ने भनेर बिहे क्यान्सल गर्छ अनि मैले त्यही मौकामा ब्रेकअप बाई भन्दै खतरै दियो त कुदाले कता सुने मेरो मम्मीले भन्सिन्थ्यो के अनि त्यसपछि बुद्धलाई पनि स्वागत छ किन भन्दाखेरि हाम्रो एकदमै बिग फ्यान हो आज बिजी हुँदा हुँदै पनि उसले कमेन्ट लाइभ जोइन गरिरहेको छ थ्यांक यू सो मच थ्यांक यू सो मच यार भाइ भाइ भन्नु जरुरी छैन होला है तर पनि भाइ क्या ल्याउ भाइ सो 2020 त्यस्तै रह्यो सबैजनाले पनि भन्नुस् न हामी मात्र कति बोल्नु हैन त्यही त तर कसैले पनि भएन तपाईहरु भनेन 2020 सुत्ने बित्तिकै क्या 2020 कस्तो भयो कसैले पनि कस्तो 11 लाख जना मान्छेले हेरिराख्नु भएको छ सबले कमेन्ट गर्ने है त अहिले फेरि विष्णु भाइको मैले रिप्लाई दिएन भन्नु भन्दा विष्णु भाइ मैले अघि पनि भने क्या वेलकम मैले भनिसके मन साली भनेको अनि ह्यापी न्यू इयर ब्रो म टाइप गर्दै छु फेरि भन्नु मेरो यसमा हेर न सबैजनालाई 2020 कस्तो रह्यो भन्दाखेरि पनि तपाईले के सिक्नु भयो भन्ने कुराले बढी म्याटर गर्छ लकडाउनमा एउटा इन्ट्रेस्टिङ वाला कुरा गर्छ क्या लकडाउनमा तिमीलाई त्यो पुलिसले यस्तो त्यो क्र्याब जस्तो त्यसले समातेको मलाई नै समातेन तर हाम्रो एक एपमा आउने आनन्द ब्रोलाई चाहिँ होइन समातेको रे क्या उसमा के अरे मङ्गल बजारमा क्या अनि यसरी लिएर गएको रे क्या त्यो मलाई क्या इन्ट्रेस्टिङ लागेको क्या ल अबिस 2020 मा के सिक्यौ बताइदिनु 2020 मा अरु के पनि सिक्यो कि कोरोना मात्र हैन कि अरु चिजको लागि पनि स्यानिटाइजर पनि बोकिराख्नु पर्छ टिस्युजहरु बोकिराख्नु पर्छ हामी मतलब स्यानिटाइज रहनु पर्दो रहेछ भन्ने कुराहरु सिक्यो सबैभन्दा राम्रो चाहिँ मास्क लगाउनु पर्छ भन्ने कुरा पनि मास्क भन्दा पनि स्यानिटाइज कस्तो भन्दाखेरि विश्वको यो प्रकृतिले कुनै पनि मोडिन सक्छ हैन कुनै पनि बेलामा कुनै पनि प्रकोपहरु आउन सक्छ जस्तै कोरोना भाइरस आयो हैन विभिन्न कुराहरु आइराछ क्लाइमेट चेन्जको कुराहरु आइराछ के गरौँ भन्दाखेरि हामी आफ्नो ठाउँमा सबै भएर बसौँ हैन क्लाइमेट अथवा नेचरलाई हामी कुनै पनि काम नगरौँ अनि के अरे प्रकृतिले दिने कुनै पनि सजायहरूलाई चाहिँ एकदम सतर्क भएर त्यसलाई अपनाएर बस्न सकिने विधिहरू अपनाएर हैन अनेक कुराहरू चाहिँ हुन सक्छ त्यसमा जस्तै नेपाल सरकारद्वारा जनहितमा वी आर नट एक्सपर्ट हामी कुनै पनि विज्ञ होइन हामी कुनै पनि वरिष्ठ मान्छे होइन तर हामी के रिक्वेस्ट गर्न चाहन्छौँ भन्दाखेरि कुनै पनि तपाईलाई त्यो प्रिकसनको कुराहरू छ भने हैन त्यो कुरालाई चाहिँ एकदमै एक्सेप्ट गर्नुस् वही जान्ने हो तर म लास्टमा एउटा क्वेशनहरु सोध्छु यार ल 2020 मा सबैभन्दा इन्ट्रेस्टिङ चिज तिम्रो लागि के भयो इन्ट्रेस्टिङ चिज रमाइलो मतलब अलिकति त्यो हुन्छ नि फनी टाइपको केही पनि घर बसी तलब खान पाइयो त्यो भयो तिम्रो के भयो मेरो लप पर्यो उता हेर्छ हो लप पर्यो त्यस्तो के पनि मलाई एउटा याद आइरहेको थियो कि हामी 2020 मा गएको है कालिम्पोङ हो है मैले कन्फर्म है भयो म खेल्दिन ल हामी 2020 म पनि भन्छु के कस्तो तपाईं त सुन्नै हुँदैन छोड्दै गएको होइन के मलाई त छोड्दिन यार साइडमा बिचरा म त्यही थिए बसकै साइडमा मलाई हैन मलाई 2020 मा चाहिँ सबैभन्दा अब त्यो याद भएको रमाइलो पार्ट चाहिँ हैन ठ्याक्क हामी त्यो यस्तै म्यापतिरै थियो होला 2020 स्टार्ट भइसकेपछि म अभिसन अनि त्यसपछि सुप्रिया बहिनी राधिका अनि महेश अनि अर्को एउटा सञ्जीव दाइ भन्ने हुनुहुन्थ्यो हामीहरु चाहिँ कालिम्पोङ गएको थियो के अनि हामी हिँडेको थियौँ अनि गैरी भन्ने ठाउँबाट सबैजनाले मेरो साथ छोडेर फर्किनु भयो अनि मलाई एक्लै कालिम्पोङ पुग्यो त्यहाँ पुगेर पनि मलाई फोन आएन क्या म त आउँथेँ उडेर भनेर आउँथेँ मलाई चाहिँ त्यो पार्ट किन इन्ट्रेस्टिङ लागेको भने म कहिले पनि त्यसरी घरबाट निस्केर अब अरू हुन्छ नि अब उनीहरू भनेको त धेरै चिनेको मान्छेहरू नि त सो गफ होइन रियालिटी हो होइन अनि होइन थिएन
होइन नि त फर्स्ट टाइम जाँदाखेरिको त्यो नयाँ एक्सपिरियन्स भयो नि त मलाई सो मेरो स्टार्टिङ चाहिँ एकदमै राम्रो भएको थियो तर अनफर्चुनेटली एन्डिङ त्यति राम्रो एन्डिङ पनि राम्रो भइरहेको मेरो फनी मुमेन्ट भनिदिन्छु क्या मेरो फनी मुमेन्ट के थियो भनेदेखि म लकडाउनमा नर्मली जस्तो मेरो घर यताबाट नजिकै पनि हो अनि त्यसपछि म यहाँ सजिलो आइ पनि नहुन्थेँ क्या अनि त्यसपछि लकडाउनमा अब घरमा झन् बस्दा बस्दा मलाई अल्छी लाग्यो क्या अनि मैले प्लान बनाएँ कसरी जाने हो सजिलोमा भनेर क्या होइन अनि घरबाट मैले दालको आधा किलो जति हालेको अनि हल्लिँदै आयो पुलिसले कहाँ छ गएको दाल किनेर आएको अनि यहाँ आएर फेरि दाल यहाँ छोडेर फेरि चामलको बोकेर फेरि घर जाने मैले धेरै रमाइलो गरेँ अनि कहाँ गएर आएको चामल किनेर आएको भनेर मैले मेरो चाहिँ यो लाइफमा भन्न मिल्छ कि मिल्दैन मेरो अफिसको चाहिँ पास थियो मैले चाहिँ टन्न ठाउँ घुमेँ यो लाइफ जसले हेरिराख्नु भएको छ सेयर नगर्नु गर्नु चाहिँ मेरो चाहिँ अफिसको कार्डको पास थियो सो मैले धेरै ठाउँहरू घुमेँ अनि धेरैवटा एकदमै त्यो बिजी हुने ठाउँहरूमा म एक्लै गएर बसेको पनि छु सो मलाई कोरोना लागेन मेरो कारणले कसैलाई पनि कोरोना लागेन तर मैले आई फिल त्यो गलत गरेर होइन दाइ समाउ मैले त्यो गलत गरेर जस्तो पनि लाग्छ किन भन्दाखेरि सरकारले चाहिँ अब बाहिर ननिस्क भनेर त्यत्रो रिक्वेस्ट गरिरहेको पनि म बाहिर थिएँ किन भन्दाखेरि मलाई चाहिँ 2-3 महिनाको त्यो ह्याङओभर उतार्नु थियो होइन कोठा बस्दाको अनि त्यो दाइकोमा पनि आएँ अनि यो 2020मै हो कारण हामीले एउटा रमाइलो किस्सा पनि गऱ्यौँ त्यो टिपरको दाजुभाइहरूसँग रमाइलो किस्सा पनि गऱ्यौँ त्यसलाई चाहिँ लाइभमा बताउनु मिल्दैन सो अहिलेलाई चाहिँ वी विस यु भेरी बेस्ट फर 2021 अहिलेको कार्यक्रमलाई बिट मार्नतिर जाउँ सो आफ्नो तर्फबाट के भनिदिउँ न म त के भन्दिनँ भन्न पर्यो म चाहिँ तपाईँहरू सबैलाई के भन्न चाहन्छु भने होइन 2020मा जे भयो होइन त्यो सबै एउटा नराम्रो सपना या नराम्रो होइन घटना जसरी बिर्सिदिनुहोस् र 2021मा अझ खुसी भएर अझ सेल्फ लभ रियलाइजेसन फर्गिभनेस इच एन्ड एभ्रिथिङ सिकेर अझ राम्रो भएर अपकमिङ आफूलाई अझ राम्रो बेटर बनाएर आउनुहोस् भन्न चाहन्छु र ह्याप्पी न्यू इयर सम्झेर मोटिभेट भएर अगाडि बढ्नुहोस् मैले भन्यो भने फेरि तिमीहरू मलाई नराम्रो सोच्ला होइन तर मलाई चाहिँ स्टिल अझै पनि यो लकडाउन सुकिरहेको होइन ढलिरहेको होइन त्यस्तो फिल हुन्छ क्या मलाई त्यस्तो हुन्छ तर त्यस्तो नहोस् तर मैले ऊ पनि सुनेको क्या मतलब अरू पनि के रोगहरू यस्तो आइरहेको छ होइन हामी त्यसको लागि पनि प्रिकसनहरू युज गरौँ होइन त्यसको लागि पनि ऊ चाहिँ गरौँ तर लकडाउन चाहिँ होस् कोरोना नहोस् होइन तर लकडाउन चाहिँ होस् सो म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि 2020 अहिलेसम्मकै हाम्रो एज मान्छेहरूले फेस गरेको वान अफ द वर्स्ट टाइम हो होइन वान अफ द वर्स्ट त्यो सुनाउँदाखेरि के कहानीहरू सुनाउँदाखेरि 90 सालको भुइँचालो भन्नु अब हामीसँग त बच्चाको धेरैवटा कुरालाई फेस गर्यो क्या दाइ मतलब पहिलाको 19 दिने आन्दोलन राजा हटाउने अनेक कुरा होइन माओवादीको अनेक केसहरू पनि फेस गर्यो अनि त्यसपछि आयो 2015को भूकम्प पनि फेस गर्यो अनि अहिले कोरोना पनि फेस गर्दैछौँ भनेपछि वी आर द ग्रेटेस्ट सक्छौँ हामी सो वी क्यान अनि 2020 जस्तो सुकै बिते पनि तपाईँहरूले 2020मा मैले यो गर्न सकिनँ अथवा यो कुराले चाहिँ मलाई रिग्रेट छ भनेर नसोच्नुहोस् यु हेभ सर्भाइभ 2020 अनि त्यसपछि यु हेभ मेड इन्टु 2021 सो कङ्ग्रेचुलेसन अति खुसी अनि सो अर्को विशेष कुरा बिगेस्ट न्युज चाहिँ के भन्छु भन्दाखेरि हाम्रो सो पनि 2020मा सुरु भएको थियो सो हामीलाई लाग्छ हामीले अब 1-2 लाखको भ्युजहरू बटुलिरहेको छौँ करोडौँको भ्युजहरू करोडौँको भ्युजहरू बटुल्ने टार्गेटमा छौँ हामी सो किप सपोर्टिङ अस अनि ह्याप्पी न्यू इयर एभ्रीवन अनि सबैजनालाई 2021 को नेपाली भन्दिउँ ल हार्दिक मङ्गलमय शुभकामना म चाहिँ त्यो बडा दसैँवाला Okay, thank you.